ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो बुकबाट ट्रिग्नोमेट्रिक इक्वेसनको 8 नम्बरसम्म क्वेसन गरिहालेका छौँ। आज 9 नम्बरदेखि गर्ने हो। यो 9 नम्बरदेखि यो करिकुलम डेभलपमेन्टले पब्लिस गरेको बुक हो। यस बुकबाट म पढाइरहेको छु। पुरै प्लेलिस्ट नै छ। ट्रिग्नोमेट्रिकको अल च्याप्टर भइहालेछ, कोअर्डिनेट भइहालेछ, अरू पनि आउनेछ। यदि यो बुकको पीडीएफ चाहियो भने तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। ल अब हेर यो क्वेसन 9 नम्बरमा भनिरहेछ सोल्भ। र यो सजिलोको लागि मैले सबै क्वेसनै हो, सबै कपीमा पहिला नै लेखिहालेको छु। त यो कपीमा डाइरेक्ट हेर्नुहोस्, ठिक छ। र 9 को नम्बर भनिरहेछ कि सोल्भ 0 डिग्री लेस देन इक्वल टु थीटा एन्ड थीटा लेस देन इक्वल टु 180 डिग्री, ठिक छ। र यो हामीलाई इक्वेसन यो छ कि साइन 4 थीटा प्लस साइन 2 थीटा इज इक्वल टु 0 छ। त सबैभन्दा पहिला सोलुसन लेख्ने, त्यसपछि एकचोटि क्वेसनलाई लेख। तो यहाँ छ साइन 4 थीटा प्लस साइन 2 थीटा इज इक्वल टु 0, ठिक छ। यसपछि अब हामीले यो त साइन सी प्लस साइन डी वाला फर्मुला पढेको होला। साइन सी प्लस साइन डी ट्रिग्नोमेट्रिक ट्रान्सफर्मेसनमा तो यो फर्मुलाको यहाँ युज गर्ने। यो के हुन्छ 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2 हुन्छ, ठिक छ। तो यो फर्मुला यहाँ युज गर्ने। अब त्यही फर्मुला म यहाँ डाइरेक्टली युज गरिरहेको छु। तो यो भइहाल्छ 2 साइन 4 थीटा प्लस 2 थीटा डिवाइडेड बाई 2 इन्टु कस के छ 4 थीटा माइनस 2 थीटा डिवाइडेड बाई 2 इज इक्वल टु 0। यहाँसम्म ठिक छ। अब हेर अर्को स्टेपमा यो 2 को 2 रह्यो, यो साइन को साइन रह्यो। यसलाई क्याल्कुलेट गर्दाखेरि 4 प्लस 2 6 भयो। 6 बाई 2 भनेपछि 3 थीटा भयो, बुझ्यो नि। त्यस्तै यो भयो कस 4 बाट 2 गयो त 2 बच्यो। 2 लाई डिभाइड गरेपछि थीटा मात्र बन्छ इज इक्वल टु 0। ल दुईटाको प्रोडक्ट 0 छ भने आइदर अरू त गर्न सकिन्छ। यसरी पनि त लेख्न सकिन्छ साइन 3 थीटा इन्टु कस थीटा इज इक्वल टु 0, किनभने 2 उता गएर डिभाइड गर्छ अनि 0 डिवाइडेड बाई समथिङ या एनिथिङ 0 नै हुन्छ। अब यहाँबाट आइदर अर गरिदेऊ। आइदर साइन 3 थीटा इज इक्वल टु 0 या अवर कस थीटा इज इक्वल टु 0। ल कस थीटा 0 कब हुन्छ त कस थीटा इज इक्वल टु 0 हुन्छ कस 90 डिग्रीमा। रेन्ज एरियाला पहिला रेन्ज कति दे 180 डिग्री लिएर 0 को बिचमा। त यसमा त अर्को परेन, कस 90 डिग्रीमा हुन्छ, अर्को हुन्छ कस 450 मा, कस 270 मा। त 270 त यहाँ पनि पर्दैन। त यो भयो यसको। अब यसको आउ साइन 3 थीटाको। साइन 3 थीटा कब 0 हुन्छ त यो 0 हुन्छ एउटा साइन 0 डिग्रीमा। ल यहाँ म लेखिरहेको छु। अर्को हुन्छ साइन र 0 डिग्रीमा र 180 डिग्रीमा। त 180 डिग्रीमा पनि 0 हुन्छ र 180 डिग्रीमा छ। तर यो 3 थीटा भयो। यसभन्दा अगाडि पनि हेर्नुपर्छ हामीले, किनभने यो थीटाको भ्यालु होइन 3 थीटाको भ्यालु हो 180 डिग्री, बुझिरहेछौ। त अर्को कब हुन्छ त अर्को हुन्छ साइन 360 मा, ठिक छ। अहिले पनि यो कति हो यसलाई डिभाइड गर्दाखेरि 120 नै भइरहेछ। तर हेर्नु छ कहाँसम्म 180 सम्म। त फेरि यसमा 180 जोडेपछि कति भइहाल्छ। ल यसमा 180 जोडेपछि त यो भइहाल्छ साइन 554, ठिक छ। अब गएर भयो। अब यसपछि 180 जोड्छौ भने यसको डबल हुन्छ 720 र 720 लाई 3 ले डिभाइड गरेपछि यो 180 डिग्रीभन्दा बढी हुन्छ। त यहीँसम्म लेख्ने। अब यहाँबाट देयरफोर यहाँबाट और लेख पहिला। अब 3 थीटा इज इक्वल टु के आयो, एउटा त आयो 0, अर्को आयो 180, अर्को आयो 360, त्यसपछि आयो 540 र यहाँ थीटाबाट यहाँ यो कसवालाको थीटाबाट 90 डिग्री आयो, ठिक छ। यति अब यति ठिक छ भने र त यहाँबाट देयरफोर थीटाको भ्यालु निकाल्छौ भने यो त 0, 180 डिभाइडेड बाई 3 भनेपछि कति 60, त्यसपछि 360 यो भनेको 20 120 र यो भनेको यसलाई डिभाइड गर्दाखेरि भइहाल्छ 180। तल लेख्ने हेन्स
थीटा इज इक्वल टू यो दुइटैलाई कम्बाइन गरिदिने थीटा इज इक्वल टू 0 डिग्री ल यो 0 डिग्री त्यसपछि 60 डिग्री त्यसपछि यो 90 डिग्री त्यसपछि 120 र 180 यति एन्सर हुन्छ ठिक छ ल र त्यसपछि यो 9 को बी नम्बर 9 को बी नम्बरमा भनिरहेछ यो रेन्ज त्यही हो भनिरहेछ sin 3 थीटा प्लस sin 2 थीटा इज इक्वल टू sin थीटा छ यसलाई फाइन्ड गरेर थीटाको भ्यालु सोल्भ गर इक्वेसन हो त यहाँ सोलुसन लेख्ने सोलुसन पछि एकचोटि क्वेसनलाई सारिदेऊ sin 3 थीटा प्लस sin 2 थीटा इज इक्वल टू sin थीटा ठिक छ अब हेर त यसमा पनि c प्लस d वाला फर्मुला युज गर तो यहाँ फेरि लेखिदिरहेको छु sin c प्लस sin d यसको फर्मुला हुन्छ 2 sin c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 फर्मुला याद राख्ने फर्मुला याद राखिदिनु भने यो सोल्भ हुँदैन तो यहाँ अब एप्लाई गर 2 sin c प्लस d यानी कि थीटा 3 थीटा प्लस 2 थीटा तो यहाँ भयो 3 थीटा ल यो अलिकति एरेन्ज गर्दाखेरि भइहाल्छ ओके ल यसरी गरिहाल यो भयो sin 3 थीटा यसलाई यता ल्याऊ sin थीटा यसलाई उता लगा sin 2 थीटा ठिक छ अब इजी भइहाल्छ अब एप्लाई गर फर्मुला तो यहाँ भइहाल्छ 2 अब यो sin c माइनस sin d वाला लगाउने तो 2 cos c प्लस d यानी कि 3 थीटा प्लस थीटा डिवाइडेड बाई 2 इंटू sin 3 थीटा माइनस थीटा डिवाइडेड बाई 2 इज इक्वल टू sin 2 थीटा ल अब यो भयो cos 2 थीटा इंटू यो भयो sin थीटा इज इक्वल टू sin 2 थीटा यो यति भएपछि अब सबैलाई एकै ठाउँमा डालिदिन्छौँ त यो भयो sin थीटा इंटू cos 2 थीटा यहाँ cos 2 थीटा माइनस यसलाई तान्दाखेरि यो भयो sin 2 थीटा इज इक्वल टू 0 भयो यति त्यसपछि अब यो भयो 2 sin थीटा यहाँ cos 2 थीटा माइनस यसलाई लेख्न सकिन्छ 2 sin थीटा इंटू cos थीटा इज इक्वल टू 0 बुझ्यो अब हेर 2 sin थीटा दुईटै टर्ममा छ भने कमन भयो यहाँ बच्यो cos 2 थीटा र माइनस यहाँ cos थीटा इज इक्वल टू 0 अब हेर यहाँबाट यो 2 sin थीटा त एउटा भयो अब यहाँ cos c माइनस cos d को फर्मुला लगाउँदाखेरि यो भइहाल्छ 2 sin c प्लस d बाई 2 इंटू sin d माइनस c बाई 2 तो d माइनस c डिवाइडेड बाई 2 इज इक्वल टू 0 छँदैछ अब आएर 2 2 4 भयो ठिक छ sin थीटा को sin थीटा रह्यो इन्टू यसलाई क्याल्कुलेट गर्दाखेरि यो भइहाल्छ sin 3 थीटा बाई 2 र यसलाई क्याल्कुलेट गर्दाखेरि यो भइहाल्छ sin माइनस थीटा बाई 2 इज इक्वल टू 0 ठिक छ अब आइदर और गरिदिने तीनटा टर्म छ भने तीनचोटि यो 4 त कन्स्टेन्ट भयो यो कन्स्टेन्ट उता गएर घटिहाल्छ त यहाँ लेख्छु आइदर sin थीटा इज इक्वल टू 0 और यहाँ फेरि आइदर और लेख और 3 थीटा बाई 2 इज इक्वल टू 0 और तीनटा छ नि त तीनटैले निकाल्नु पर्यो एउटा छ sin माइनस थीटा बाई 2 यसलाई इज इक्वल टू 0 बुझ्यो अब sin थीटा यो 0 हो 0 डिग्री होइन sin थीटा 0 कब हुन्छ त sin थीटा इज इक्वल टू sin 0 डिग्री में 0 हुने हो ठिक छ यहाँ रेन्ज दिएको छ अब रेन्ज हेर्नु पर्यो एउटा त 0 मा हो अर्को 180 मा त यहाँ लेख्नु पर्यो 180 ठिक छ त यहाँबाट थीटा को भ्यालु आयो हाम्रो 0 डिग्री र 180 डिग्री ठिक छ त्यस्तै यहाँ निकाल्दाखेरि यो 3 थीटा बनेको ल यहाँ sin छुटिहालेछ त यहाँ 3 थीटा बाई 2 sin को लिन्छौ भने यहाँ पनि sin 0 र sin 180 ठिक छ
तो यहाँबाट जब हामी 3θ/2 को भ्यालु 0 राख्यो र 180 राख्यो भने यहाँबाट के आउँछ थीटाको भ्यालु? एउटा त 0 नै आउँछ, अर्को यो 180 लाई मल्टिप्लाई गरेपछि 2 सँग मल्टिप्लाई गर्छौ 360 र 3 सँग डिभाइड गर्छौ त 120। ठीक छ। त्यस्तै यहाँ 0 छ, त यो भइहाल्छ र sin -θ/2 इज इक्वल टू sin 0 र sin 180। ठीक छ। त यहाँबाट -θ/2 को भ्यालु कति आयो? 0 र 180। त एउटा 0 आयो, त एउटा त थीटाको भ्यालु एउटा 0 नै आउँछ, अर्को हेर यो मल्टिप्लाई भएपछि कति भइहाल्छ? 360, त्यसपछि माइनस। तर यो त पर्दैन, यो त हाम्रो रेन्जमा पर्दैन, त त्यसलाई हटाइदिनु। अब हेर यहाँ लेख्ने, अब हेन्स लेख्ने तल। ल म अर्को पेज युज गरिरहेको छु, छैन भने यहाँ लेख्छु हेन्स थीटा इज इक्वल टू एउटा त आयो 0 डिग्री, त्यसपछि आयो 120 डिग्री र 180 डिग्री। यो तीनटा एन्सर आयो। ल त्यसपछि यो 9 क्वेश्चन नम्बर भनिरहेछ कि cos 3θ प्लस cos θ इज इक्वल टू cos 2θ दिएछ र यसलाई हामीलाई सोल्भ गर्नु छ। त पहिला सोलुसन लेख्ने, सोलुसन लेखेपछि यहाँ आऊ cos 3θ प्लस cos θ इज इक्वल टू cos 2θ छ यतै। अब हेर यसलाई फेरि c प्लस d को फर्मेटमा चेन्ज गर्ने, त फर्मुला आफै याद राख्नु, म यता डाइरेक्ट गरिरहेको छु। त यो cos c प्लस cos d लाई गर्छु भने 2 cos c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2। c को ठाउँमा 3θ लेखेँ र d को ठाउँमा θ इज इक्वल टू यहाँ cos 2θ छ। ठिक छ। अब हेर यसलाई सोल्भ गर्दाखेरि यो भयो 2 इन्टु cos र यो सोल्भ गरेपछि भयो 2θ इन्टु यहाँ भयो cos θ इज इक्वल टू cos 2θ। अब यो cos 2θ लाई पनि यता तानिदिएपछि त यो भइहाल्छ 2 cos 2θ इन्टु cos θ माइनस cos 2θ इज इक्वल टू 0। ठिक छ। अब हेर यहाँबाट cos थीटा कमन छ भने यहाँबाट cos 2θ कमन लिहाल, यहाँ बच्यो 2 cos θ र -1 इज इक्वल टू 0। ठिक छ। अब आइदर और गरिदेऊ, दुईटा टर्मको प्रोडक्ट 0 छ। आइदर cos 2θ इज इक्वल टू 0 और 2 cos θ -1 इज इक्वल टू 0। त यो कब 0 हुन्छ त cos 2θ 0 कब हुन्छ त एउटा त cos 90 डिग्री, अर्को cos 270 डिग्री। अनि फेरि यसमा 180 जोड्दाखेरि त यो त बढी भइरहेछ, यहाँ 180 डिग्री छ, यहाँ 270 पनि बढी छ, तर मैले लेखेँ किनभने यो 2θ को भ्यालु 270 हो नि, बुझिरहेछौ? 2θ को भ्यालु हामीले थीटाको भ्यालुको रेन्ज दिएछ, हेर त्यसैले लेखेँ। अब यहाँ आइहाल, यहाँबाट cos θ को भ्यालु निकाल्दाखेरि भइहाल्छ 1/2 र cos θ को भ्यालु 1/2 कब हुन्छ त cos 60 डिग्रीमा, अर्को हुन्छ cos फोर्थ क्वाड्रेन्टमा पर्छ नि, पोजिटिभ छ भने। ल त फोर्थ क्वाड्रेन्टको भ्यालु हामीले हेर्नु नै छैन, बुझ्यो? किनभने फर्स्ट र सेकेन्डमै हेर्नु छ। त देयरफोर यहाँबाट 2θ को भ्यालु निकाल्ने। पहिला 2θ को भ्यालु के आइरहेछ? 2θ को भ्यालु आइरहेछ 90 डिग्री र 270 डिग्री। देयरफोर यहाँबाट थीटा को भ्यालु आयो, यसलाई डिभाइड गरेपछि 45 र यसलाई डिभाइड गरेपछि 135। ठिक छ। र देयरफोर यहाँबाट थीटा को भ्यालु आयो 60 डिग्री। तल लेख्ने हेन्स थीटा को भ्यालु भयो 45 डिग्री, 135 डिग्री र 60 डिग्री। ल पहिला 60 डिग्री लेख्ने, त्यसपछि 135 लेख्ने। यो भयो एन्सर हाम्रो। ठिक छ। त्यस्तै 9 को डी नम्बर हेर। 9 को डी नम्बरमा के छ? cos θ प्लस cos 3θ इज इक्वल टू माइनस cos 5θ छ। ठिक छ। त हेर त मैले यसलाई पहिला सोलुसन लेख्छु, सोलुसन लेखेँ। अब यस दिएको क्वेसन लेखिरहेको छु cos θ प्लस cos 3θ इज इक्वल टू माइनस cos 5θ। यो माइनस 5θ लाई यता ल्याइरहेको छु। त यो भयो cos θ, यहाँ ल्याइदिरहेको छु भने यो भइहाल्छ cos 5θ
र यो कस 3 थीटालाई यतै रहन दिए। बुझ्यौ? ल अब हेर त यो दुइटैमा सी प्लस डी लगाउने, त यहाँ भइहाल्छ 2 कस सी प्लस डी, डीको ठाउँमा कति छ 5 थीटा डिभाइडेड बाई 2 र कस थीटा माइनस 5 थीटा डिभाइडेड बाई 2 यो भयो। र यहाँ छ प्लस हामीलाई कस 3 थीटा, त यसलाई रहन देऊ। बुझ्यौ? अब हेर यो 2 को त 2 रह्यो, यो कस को कस रह्यो, यसलाई क्याल्कुलेट गरेपछि यो भइहाल्छ 3 थीटा र यसलाई क्याल्कुलेट गरेपछि यो भइहाल्छ -4 थीटा बाई 2 भनेपछि -2 थीटा प्लस कस 3 थीटा इज इक्वल टू 0। हेऱ्यौ? अब हेर कमन के छ त कस 3 थीटा कमन तानिहाल, के बच्यो यहाँ बच्यो 2 र कस -2 थीटा भनेको यो कस नेगेटिभको 2 थीटा त पोजिटिभको 2 थीटा इक्वल हुने, किनभने कसमा कुनै लिमिट हुँदैन। ल और यो कस 3 थीटा इन्टु यो 2 टाइम्स कस नेगेटिभ 2 लाई त पोजिटिभ 2 थीटा लेख्न सकिन्छ नि, किनभने कसको एङ्गल नेगेटिभ होस् या पोजिटिभ त्योसँग हामीलाई कुनै फरक पर्दैन। यहाँ भयो। अब आइदर और गरिदेऊ, त आइदर cos 3 थीटा इज इक्वल टू 0 और 2 cos 2 थीटा प्लस 1 इज इक्वल टू 0। ठिक छ? त यहाँबाट निकाल। अब ल यसरी मैले घेर दिएँ। अब आएर त यहाँबाट और cos 3 थीटाको भ्यालु 0 कब हुन्छ त एउटा त cos 90 मा, अर्को cos 270 मा। हेर्नु छ हामीलाई थीटाको भ्यालु, हेर थीटाको भ्यालु कहाँ 180 सम्म, तर यो 3 थीटाको भ्यालु आइरहेछ। ठिक छ? त अब फेरि यसमा एउटा बढ्छ, हुन्छ cos कति भइहाल्छ 180 यसमा जोडेपछि, ल र यो 270 भयो, यहाँ जोडेपछि भइहाल्छ 45, यानि कि 445 अर्कोचोटि हुन्छ कति, अर्कोचोटि त बढी भइहाल्छ नि। यो 3 ले डिभाइड गरेपछि यहाँ कति आइरहेछ 150, यानि कि 150 150 मा अब 180 जोडेपछि 3 ले डिभाइड, ल बढी भयो, यो छोडिदेऊ। अब यहाँ आइहाल, यो भयो cos 2 थीटा इज इक्वल टू -हाफ भइरहेछ र यहाँ पहिला यो क्वाड्रेन्टमा हेरिहाल, cos थीटाको भ्यालु नेगेटिभ कहाँ छ, यसमा त नेगेटिभ हुँदैन, त यो परेन, यो पनि परेन, किनभने यो दुइटैमा cosको पोजिटिभ हो, यो सेकेन्ड र थर्डमा नेगेटिभ हुने हो। त यो कति हुन्छ cos 2 थीटाको भ्यालु, एउटा त पहिला -हाफ भनेपछि यो यसको लिस्ट पोजिटिभ एङ्गल कति हो 60 डिग्री, त यहाँ भयो भने यो भयो cos 120, त एउटा भयो cos 180 मा 60 जोडेपछि 180 र 60 जोडेपछि यो भइहाल्छ 244, 240, त यो cos 240 भयो। ठिक छ? ल यतिकै राख्दाखेरि यसलाई गरेपछि 120 आइरहेछ, अर्कोचोटि जाँदैन। ल रहन देऊ, त्यसपछि जाँदैन भने जबरजस्ती नगर्ने। ल अब यहाँ आऊ, यहाँबाट ओभर 3 थीटाको भ्यालु के गर्ने, एउटा त 90 डिग्री भयो, अर्को 270 डिग्री भयो, त्यसपछि 450 डिग्री भयो। यहाँबाट र 2 थीटाको भ्यालु 120 भयो र 240 भयो। ठिक छ? त यहाँबाट थीटाको भ्यालु निकाल्दाखेरि यस एउटा त आइहाल्छ 30 डिग्री, अर्कोचोटि आइहाल्छ कति 90 डिग्री, त्यसपछि यसलाई गरेपछि यसलाई 3 ले डिभाइड गर्यो भने 150 डिग्री, र यहाँबाट थीटाको भ्यालु कति आउँछ 60 र 120। ठिक छ? तल लेख्ने हेन्स थीटा इज इक्वल टू 30 डिग्री 60 डिग्री 90 120 र 150, यो भयो यसको एन्सर। ल र त्यस्तै 9 को ई नम्बरको पनि सोलुसन लेख। सोलुसन लेखेपछि यता आऊ, त्यो cos 3 थीटा प्लस cos थीटा इज इक्वल टू 2 cos थीटा थीटा हो। ल एकचोटि मलाई क्वेसन हेरिहाल्न देऊ, मिस्टेक जस्तो लागिरहेछ। 9 को ई नम्बरमा छ, ल ठिक छ, ठिक छ भने यो त झन् सिम्पल भइहाल्यो। यो भयो cos 3 थीटा प्लस cos थीटा, र यसलाई पनि यतै तान, त यो -cos
-2 cos थीटा इज इक्वल टू 0। ठिक छ। अब आएर यो cos 3 थीटा माइनस cos थीटा इज इक्वल टू 0 आइरहेछ। अब यहाँ c माइनस डी वाला cos c माइनस cos d वाला फर्मुला लगाउँदाखेरि वेल छ 2 sin c प्लस डी बाई 2 इंटू sin d माइनस c डिवाइडेड बाई 2 इज इक्वल टू 0। ल अब यो भयो 2, यहाँ भयो sin यो 4 थीटा डिवाइडेड बाई 2 भनेको 2 थीटा इंटू यो कति भइहाल्छ sin माइनस थीटा इज इक्वल टू 0। ठिक छ। अब आइदर और गरिदेऊ। आइदर यो 2 त कन्स्टेन्ट हो त यसलाई त केही गर्नु परेन। यहाँ sin 2 थीटा इज इक्वल टू 0 और sin माइनस थीटा इज इक्वल टू 0। ल र sin 2 थीटालाई 0 हुनको लागि र sin 0 डिग्री र sin 180 डिग्री र sin 360 डिग्री यतिमा मात्र 0 हुने हो। ठिक छ। र यहाँ पनि माइनस थीटा छ त एउटा भयो sin 0 डिग्री र sin 180 डिग्री, अर्को कुनै पर्दैन। यहाँ सिंगल छ, मल्टिपलमा छैन, त्यसैले 180 सम्म हेरे। यहाँ 2 को मल्टिपलमा छ भने 360 सम्म हेर्नुपर्छ, किनभने हामीले रेन्ज दिएछ थीटाको 180 सँग। र 2 थीटाको के भइहाल्छ 360 सम्म, त्यसैले गरेको। और यहाँबाट 2 थीटाको भ्यालु निकाल्दाखेरि एउटा आयो 0, अर्को आयो 180 र यहाँ 360। यहाँ माइनस थीटाको भ्यालु कति आइरहेछ 0 र 180। त यहाँबाट जब म थीटाको भ्यालु क्याल्कुलेट गर्छु त 0 भयो, 180 बा यो 290 भयो र यो भयो 180। ठिक छ। र यहाँबाट थीटाको भ्यालु निकाल्यो भने एउटा 0 र अर्को माइनस 180। माइनस 180 भनेको 180 नै हो, त हेन्स लेख्ने हेन्स थीटा इज इक्वल टू 0, 90 र 180 यो तीनटा भ्यालु आयो। ल र त्यस्तै 9 को एफ नम्बर हेर। एफ नम्बर भनिरहेछ sin 2 थीटा प्लस sin 4 थीटा इज इक्वल टू cos थीटा प्लस cos 3 थीटा। त यो यहाँ पहिला सोलुसन लेख, त्यसपछि एकचोटि क्वेश्चनलाई लेख। यो छ sin 2 थीटा र sin 4 थीटा इज इक्वल टू cos थीटा प्लस 2 cos 3 थीटा। ठिक छ। अब यहाँ c प्लस डी वाला फर्मुला लगाऊ, त यता लगाउँछु म, त यो भइहाल्छ 2 sin 2 थीटा प्लस 4 थीटा डिवाइडेड बाई 2 इंटू यो भइहाल्छ cos 2 थीटा माइनस 4 थीटा डिवाइडेड बाई 2 इज इक्वल टू यहाँ छ र यहाँ भइहाल्छ 2 cos थीटा प्लस 3 थीटा डिवाइडेड बाई 2, अर्को भइहाल्छ cos थीटा माइनस 3 थीटा डिवाइडेड बाई 2। ठिक छ। त यसलाई क्याल्कुलेट गर्दाखेरि यो भयो 2 sin यो 6 थीटा डिवाइडेड बाई 2 भनेको 3 थीटा इंटू यो हेर cos माइनस 2 थीटा डिवाइडेड बाई 2 भनेको माइनस थीटा इज इक्वल टू 2 यहाँ आयो, cos यहाँ गयो, यो 4 भयो 2 थीटा भयो इंटू यहाँ भयो cos माइनस थीटा। ठिक छ। ल अब सबैलाई एकचोटि त पहिला यसलाई हेरिहाल। यो sin 3 थीटा इंटू cos नेगेटिभको थीटा छ भने पोजिटिभ थीटा नै भइहाल्छ। त्यसपछि 2 cos 3 थीटा छ, 2 थीटा हो यो 2 थीटा, यो cos 2 थीटा इंटू cos नेगेटिभ थीटा भनेको थीटा, 2 सँग 2 क्यान्सल भइहाल्छ। और सबैले एकै साइडमा तान्दाखेरि यो भयो sin 3 थीटा इंटू cos थीटा माइनस cos 2 थीटा इंटू cos थीटा इज इक्वल टू 0। अब कमन के हेरिरहेछ त cos थीटा, त cos थीटालाई तानिदेऊ। यहाँ भयो sin 3 थीटा माइनस cos 2 थीटा इज इक्वल टू 0। अब आइदर और गर्दाखेरि यहाँबाट cos थीटा इज इक्वल टू 0 और यहाँबाट sin 3 थीटा माइनस cos 2 थीटा इज इक्वल टू 0। त यहाँबाट cos थीटाको भ्यालु 0 कब हुन्छ त cos 90 डिग्रीमा। अर्कोलाई हेर्नु परेन, किनभने हामीलाई रेन्ज दिएछ 180 डिग्रीसम्म र एउटा cos 0 कब हुन्छ, cos थीटाको भ्यालु 0 कब हुन्छ 270 मा। त त्यो त हेर्नु परेन, त यहाँबाट थीटाको भ्यालु आयो हामीलाई 90 डिग्री।
र अब यो काम गर्ने त यो काम गर्दाखेरि यहाँबाट यो साइन 3 थीटाको भ्यालु भइहाल्छ कस 2 थीटा। अब यहाँबाट साइन 3 थीटालाई यसलाई कसको फर्मेटमा लेख्न सक्छु म। यहाँबाट यो कस 90 डिग्री माइनस 2 थीटा यो लेख्न सकिन्छ नि। र या यसलाई कसमा लेखिदेऊ या यसलाई साइनमा लेखिदेऊ, दुइटैलाई एउटैमा गर्न त यो कस हुँदैन यहाँ साइन हुन्छ, त्यो मिस्टेकले कस नै लेखेँ। ल बुझ्यो। अब यहाँबाट आएर त 3 थीटाको भ्यालु के भयो 90 डिग्री माइनस 2 थीटा। त यहाँबाट अब के गर्ने यता ल्याउने त यो भयो 5 थीटा इज इक्वल टु 90 डिग्री। त देयरफोर थीटा इज इक्वल टु 18 डिग्री भइहाल्छ, 18 डिग्री। ठिक छ, तल लेख्ने हेन्स थीटा इज इक्वल टु 18 डिग्री र अर्को आएछ 90 डिग्री। यो दुईटा एन्सर भयो यसको। 9 नम्बरको एउटा लास्ट बाँकी रह्यो जी नम्बर, यो पनि हेरिहाल। ल के भनिरहेछ कस थीटा प्लस साइन थीटा इज इक्वल टु दिस। त यहाँ मैले सोलुसन लेखेँ। सोलुसन पछि एकचोटि क्वेसनलाई लेख्छु कस थीटा प्लस साइन थीटा इज इक्वल टु कस 2 थीटा प्लस साइन 2 थीटा भयो यति। अब कसवालालाई एक ठाउँमा गरिदेऊ र साइनवालालाई एक ठाउँमा गरिदेऊ। त म कस 2 थीटालाई यता ल्याए नेगेटिभ भयो र यो साइन 2 थीटा यता पोजिटिभ छ, नेगेटिभ यो जान्छ भने भइहाल्छ। अब यहाँ सी माइनस डी वाला लगाइदेऊ। त यहाँ सी माइनस डी वाला लगाउँछु भने यो 2 साइन सी प्लस डी डिभाइडेड बाई 2 इन्टु साइन डी माइनस सी डिभाइडेड बाई 2 भइहाल्छ। र यता छ भने यो भइहाल्छ 2 कस सी प्लस डी डिभाइडेड बाई 2 र एउटा भइहाल्छ साइन सी माइनस डी बाई 2। ठिक छ, त्यसपछि एउटा त 2 र 2 कटिहाल्यो। यहाँबाट यहाँ साइन 3 थीटा बाई 2 आयो र यो आयो साइन थीटा बाई 2। ठिक छ, त्यस्तै यहाँबाट आयो कस 3 थीटा बाई 2 र यो आयो साइन थीटा बाई 2। ठिक छ, अब यो दुइटैलाई एक ठाउँमा तान्दाखेरि यो भइहाल्छ साइन 3 थीटा बाई 2 र यहाँ छ साइन थीटा बाई 2, यो माइनस कस 3 थीटा बाई 2 इन्टु साइन थीटा बाई 2। ठिक छ, इज इक्वल टु 0। अब यहाँबाट अब आएर त साइन थीटा बाई 2 लाई कमन लिँदाखेरि यहाँ के बच्यो त यहाँ बच्छ साइन 3 थीटा बाई 2 माइनस कस 3 थीटा बाई 2 इज इक्वल टु 0। ठिक छ, अब आइदर और गरिदिने त आइदर साइन थीटा बाई 2 इज इक्वल टु 0 और साइन 3 थीटा बाई 2 माइनस कस 3 थीटा बाई 2 इज इक्वल टु 0। तो यहाँबाट थीटा बाई 2 को भ्यालु यहाँ आएर साइन थीटा बाई 2 को भ्यालु कति भइरहेछ साइन 0 साइन 180 या जे पनि भइरहेछ, तर रहन देऊ यसलाई। ल यतिकैमा राख्नुपर्छ किनभने यहाँ सब मल्टिपलमा छ। देयरफोर यो थीटा बाई 2 को भ्यालु के आयो 0, अर्को आयो 180। यहाँबाट थीटाको भ्यालु क्याल्कुलेट गर्ने त 0 एउटा भइहाल्छ 360, तर यो 360 पर्छ त रेन्जमा हाम्रो पर्दैन, त यसलाई त लेख्नु परेन, एउटा मात्र आयो यहाँबाट। अर्को हेर यहाँबाट जब म निकाल्छु त ओभर साइन 3 थीटा बाई 2 इज इक्वल टु अब कस उता जान्छ भने यो त पोजिटिभ भइहाल्छ। ल भयो पोजिटिभ। अब हेर यो साइन 3 थीटा बाई 2 लाई म यसरी यो कस 3 थीटा बाई 2 लाई साइनको फर्मेटमा लेख्न सक्छु साइन 90 डिग्री माइनस 3 थीटा बाई 2। त यहाँबाट आयो 3 थीटा बाई 2 को भ्यालु 90 डिग्री माइनस 3 थीटा बाई 2। अब यो यता आउँछ भने यो त भइहाल्छ 6 थीटा बाई 2 इज इक्वल टु 90 डिग्री, यानी कि यो थीटा इज इक्वल टु यो 3 थीटा इज इक्वल टु 90 डिग्री भयो। त यहाँबाट थीटाको भ्यालु कति आयो 30 डिग्री। ठिक छ, त तल लेखिदिने हेन्स थीटा इज इक्वल टु 0 डिग्री
र 30 डिग्री यो दुईटा एन्सर भइहाल्यो। यो दुईटा एन्सर भयो। ल भिडियोलाई यहाँसम्म हेरेकोमा धन्यवाद। थ्याङ्क यू। हेभ अ नाइस डे। हामी भोलिको भिडियोमा 10 र 11 नम्बर सकाइदिने, त्यसपछि हाइट एन्ड डिस्टेन्समा जाने।